यो जीबी व्हाट्सएप चलाउनेहरुलाई एउटा कुरा ल त्यो लुकी लुकी अरूको स्टोरीबाट भिडियो चोरेर के गर्छौ दम छ नि बरु ओपन यो मुटु चोरेर देखाउ न तिम्रो मुटु चोर्ने दम त छ नि तर के गर्नु आमाले भनेको चोरी गर्नु नराम्रो हो रे नि त माया पिरति आयौ माया पिरति लम्किन लम्दुमन हो आथाउति जोवन